कोरोना भाइरस कोविड 19 संक्रमितहरूको संख्या बढिरहेको समयमा कोरोना परीक्षणलाई सहज बनाउने उद्देश्यले प्रदेश नम्बर 1 का ल्याब टेक्निसियनहरूलाई आज तालिम प्रदान गरिएको छ। नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, विश्व स्वास्थ्य संगठन र मेडिकल ल्याबोरेटरी एसोसिएसन नेपालको आयोजनामा प्रदेश नम्बर 1 स्तरीय तालिमको आयोजना गरिएको थियो। तालिममा स्वाब संकलन, सुरक्षित रूपमा प्रयोगशालासम्म पुर्याउने, परीक्षण गर्ने लगायतका विषयहरू समावेश गरी आयोजना गरिएको तालिम प्रभावकारी भएको उदयपुरका सहभागी ल्याब टेक्निसियन लोकाज राईले बताएका छन्। स्वास्थ्य प्रयोगशालाले रोग पत्ता लगाउनेदेखि निदान भएको अवस्थाका विषयमा जानकारी दिन समेत परीक्षण प्रभावकारी हुनेतर्फ मध्यनजर गर्दै सातै प्रदेशमा प्राविधिकहरूको तालिमको आयोजना गर्न लागिएको मेडिकल ल्याबोरेटरी एसोसिएसन नेपालका केन्द्रीय अध्यक्ष राजेन्द्र खड्काले जानकारी दिएका छन्। उनले रोग पत्ता लगाउने आधार बिन्दुका प्राविधिकहरूको दक्षता अभिवृद्धिमा समेत तालिमले सहयोग पुग्ने विश्वास गरिएको बताएका छन्। मेडिकल ल्याबोरेटरी एसोसिएसन नेपाल प्रदेश नम्बर 1 को संयोजन रहेको तालिममा प्रदेश नम्बर 1 का विभिन्न जिल्लाका 30 जना प्राविधिकहरूको सहभागिता रहेको थियो। तालिममा मेडिकल टेक्नोलोजिस्ट दीपक सुवेदी, डाक्टर प्रतीक्षा कार्कीले सहजीकरण गरेका थिए। सो अवसरमा मेडिकल ल्याबोरेटरी एसोसिएसनका केन्द्रीय महासचिव रेशम अधिकारी, प्रदेश नम्बर 1 का जनस्वास्थ्य प्रयोगशाला विराटनगरका नवीन खड्का समेतको उपस्थिति रहेको थियो।